नमस्कार दर्शकबिन, विशुद्ध शैक्षिक क्षेत्रका विविध विषयवस्तुमाथि छलफल गर्ने साझा कार्यक्रम शैक्षिक खुल्दुलीमा यहाँलाई स्वागत छ। अहिले करिब 5 लाख विद्यार्थीहरू एसई इक्जाम दिएर प्लस 2 को अध्ययनको लागि तम्तयार अवस्थामा हुनुहुन्छ र उहाँहरूले कस्तो शैक्षिक संस्था रोज्ने र कस्तो शैक्षिक संस्थामा पढ्दा आफ्नो भविष्य उज्जवल बनाउन सकिन्छ भन्ने जिज्ञासा रहिरहेको अवस्थामा आज हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा हामी तपाईहरुमाझ यस्तो व्यक्तित्वलाई उपस्थित गराएका छौं जो करिब 30 वर्ष जति विभिन्न शैक्षिक संस्था र विश्वविद्यालयमा शैक्षिक अनुभव तथा प्रशासनिक अनुभव लिइसक्नुभएका लिटल एन्जल कलेज प्लस 2 प्रिन्सिपल कृष्ण दत्त अवस्थी सर हुनुहुन्छ। कृष्ण सर, स्वागत छ हाम्रो शैक्षिक खुल्दुली कार्यक्रममा। तपाई लामो समयसम्म शैक्षिक क्षेत्रमा काम गरिरहनु भएको छ र लामो शैक्षिक अनुभव पनि लिइसक्नु भएको छ, साथै प्रशासनिक अनुभव पनि लिइसक्नु भएको छ। यो अवस्थामा अहिले करिब 5 लाख विद्यार्थीहरू हाम्रो शैक्षिक मैदानमा आउँदैछन् हैन। उहाँहरूलाई अहिले के परेको छ भने कस्तो शैक्षिक संस्था रोजियो भने हाम्रो विश्वविद्यालयको जग मान्छौँ प्लस 2 लाई, यसलाई पछि विश्वविद्यालयको अध्ययनसम्म राम्रो बनाउन सकिन्छ भन्ने खुल्दुली लागिरहेको छ। यस्तो अवस्थामा तपाईँ हाम्रा स्टुडेन्टहरूलाई, जुन हाम्रा दर्शकहरूलाई हैन, प्यारेन्ट्सहरूलाई कस्तो शैक्षिक संस्था रोज्नुपर्छ र शैक्षिक संस्था रोज्दाखेरि मेन केमा ध्यान दिनुपर्छ भन्नुहुन्छ? पहिलो कुरा त मैले तपाईलाई शेयर गर्नुपर्ने छ, हामी दुखी छौँ जनरली नेपाली जनताहरू, नेपाली विद्यार्थीहरू, किनभने 11-12 मा जो पढाइ हुने कोर्स छ सरकारले 22-23 वर्षपछि पहिले डेभलप गरेको हो र त्यसमा अहिलेसम्म कुनै पनि खालको परिमार्जन भएको छैन र त्यो अवस्थामा 22-23 वर्ष पहिलेको आवश्यकतालाई ध्यान दिएर सरकारले डेभलप गरेको कोर्स 22-23 वर्ष पछाडि अहिलेको अवस्थाका जेनेरेसनले पनि त्यो पढ्नुपर्ने, त्यसैलाई सिक्नुपर्ने, त्यसैमा आफ्नो भविष्य हेर्नुपर्ने अवस्था छ। त्यो कुरा। दोस्रो कुरा, अब तपाईले भनेको कस्तो संस्थामा जाँदा र के पढ्दा भविष्य राम्रो हुन्छ भन्ने कुराको जवाब चाहिँ के हो भने त्यो कोट्याउन साह्रै गाह्रो छ। बच्चाको इन्ट्रेस्ट, उसको चोइस र उसले देखेको मार्केट र भोलि भविष्यमा कहाँ गएर ऊ सन्तुष्ट हुन सक्छ भन्ने कुरा र यो साह्रै च्यालेन्जिङ कुरा छ। यसमा पेरेन्ट्सले र संस्थाका स्कुलका टिचर प्रिन्सिपलले र विद्यार्थी स्वयंले बसेर सोच्नुपर्ने र एउटा लामो छलफल र डिस्कसन गरे पछाडि अनि कुन बच्चालाई उसको भविष्य कुन बाटोमा ठिक हुन्छ भनेर डिसिसन गरेर त्यो बाटोमा लगाएको ठिक हुन्छ जस्तो लाग्छ। अनि पुरानो कोर्सको नि कुरा गर्नुभयो सरले, त्यसमा जस्तै अहिले अब कोर्स चेन्ज गर्दैछ, 77 सालबाट नयाँ कोर्स लागू गर्ने भनेर हाम्रो पाठ्यक्रम विकास केन्द्रले सूचना दिइसकेको छ हैन। यो अवस्थामा तपाईको पुरानो कोर्समा हाम्रो 5 वटा सब्जेक्ट पढ्थे हैन, जुन साइन्स पढ्नेहरूले 5 वटा, अब अलमोस्ट सबै 5 वटा सब्जेक्टमा अध्ययन गर्थे भने अहिले अब 7 वटा सब्जेक्ट, 4 वटा कम्पल्सरी, 3 टा अप्सनल बनाएर राखेको छ हैन। यसले हाम्रो जुन शिक्षा प्रणालीमा जति धेरै फायो त्यति धेरै बलियो हुन्छ भनेसरी 7 वटा सब्जेक्ट जुन लागिरहेछ, यसको सान्दर्भिकता कतिको देख्नुहुन्छ? अब सरकारले युवाहरूलाई देशका विभिन्न कुराहरू, विभिन्न पक्षहरूका बारेमा जानकारी दिने हिसाबले करिकुलम डेभलप गरेको त ठीक छ, तर ती बच्चाहरू अहिलेको जेनेरेसन पढ्ने, घोक्ने, लेख्ने कुरा अलिकति कम, अलिक बढी टेक्नोलोजी बेस र स्किल बेस भएर अगाडि जान खोजिरहेको बेलामा सरकारले टेक्स्ट बुक मात्रै धेरै थपेर मलाई लाग्छ त्यो साह्रै इफेक्टिभ हुँदैन। यसको मतलब त तपाईँ अब विदेशी बोर्डहरू छन् नि, जुन ए लेभल बोर्डहरू छ, ए लेभल अनि हाम्रो सीबीएसई बोर्ड पनि नेपालमा प्र्याक्टिसमा छ हैन। यी बोर्डहरूतिर अब स्टुडेन्टको लगाव बढी हुने जस्तो देखिन्छ नि हैन। त्यो त निश्चित नै हुन्छ त्यस्तो। त्यति मात्रै होइन, मैले तपाईँलाई भने पहिलो कुरा यो जेनेरेसन अब कम पढ्न पाएपछि हुन्थ्यो, थोरै पढेर थोरै बुझेर धेरै काम गर्न सके हुन्थ्यो भन्ने खालको चाहिँ मेन्टालिटी र टेक्नोलोजीले त्यसरी अगाडि लिएर गएको बेलामा पहिलो कुरा कोर्स धेरै राख्नु, दोस्रो कुरा विदेशी चाहिँ संस्थाहरूलाई, विदेशी चाहिँ शैक्षिक एजेन्सीहरूलाई चाहिँ नि सरकारले चाहिँ अनुमति दिनु नेपालमा र ती विदेशी संस्थाहरूमा लिमिटेड सब्जेक्टहरू पढाइ हुनु र त्यो त विद्यार्थीलाई त्यतातिर तान्ने त सामान्य कुरा हो, त्यो ठुलो कुरो मान्नु नै भएन। त त्यति मात्रै होइन, यो त युनिभर्सिटीको फन्डामेन्टल्सहरू हो, बेसहरू हो, यो जग निर्माण गर्न लागेको सरकारले। त यो बेलामा चाहिँ कति धेरै पढायो सरकारले भन्ने कुरा होइन र त्यहाँ के आवश्यक हुन्छ, भोलि त्यो युवालाई, अहिले 11-12 पढ्ने विद्यार्थीलाई 11-12 सकिसके पछाडि मास्टर्स प्रोग्राम, ब्याचलर्स प्रोग्राममा माथि जाँदाखेरि उसलाई नभई नहुने कुरा, कुन बाटोमा कुन कुरा ठिक हुन्छ र त्यो कुराको बेसिक नलेजहरू, राम्रो नलेजहरू अनि
डेप्थ नलेजहरू दिन सक्यो भने त्यो राम्रो हो। तर कति धेरै सब्जेक्ट पढायो भन्ने कुराले महत्त्व राख्दैन जस्तो लाग्छ। होइन, धेरै सब्जेक्ट त एउटा छँदैछ होइन। जस्तै ए लेभल प्रोग्राममा हेऱ्यौँ भने त हामी जस्तै 5वटा सब्जेक्टमा पनि मे जुन र अक्टोबर नोभेम्बरमा 2टा पार्टमा दिन्छन् अनि चोइस हुन्छ होइन। सबै फेसिलिटी छ होइन। त्यो लेभलको एउटा डेभलप छ भने हामी 7वटा सब्जेक्ट पढाउँछौँ, एकैचोटि इक्जाम दिन लाउँछौँ, सबै प्रेसरमा राख्छौँ स्टुडेन्टलाई होइन। त्यो पनि एउटा बाटो भयो। अनि अर्को कुरो उसले चाहिँ पछि स्पेसिफिक हुनु पऱ्यो नि होइन। जस्तै हायर स्टडी जुन गर्छ त्यसमा चाहिँ तलको कन्टेन्ट कति आधारशिला छ होइन। जुन हामी बायोलोजीतिर जानेहरूलाई फिजिक्स केमिस्ट्रीको कति कोर्स आवश्यक छ त्योतिर अध्ययन नगरिकन सब्जेक्ट म्याटर मात्रै थप्दा त लोड मात्रै थपिने जस्तो हुन्छ नि। हो, व्यावहारिक रूपमा हजुरले भन्नुभयो जस्तै 11-12मा पढाउने कुराहरू युनिभर्सिटीको बेस हुनुपर्छ। अब उसको स्पेसिफिक हुनु पर्यो। स्पेसिफिक सब्जेक्ट पढ्दैछ त्यस लाइनमा सब्जेक्टहरू डेभलप गरियो भने त राम्रो। माथि युनिभर्सिटी पढ्न पाउला नपाउला तर 11-12 सक्ने बित्तिकै पनि उसले लाइफमा आफूलाई सेल गर्न सक्ने खालको चाहिँ जनशक्ति तयार हुनु पर्यो देशमा। तर 11-12मा कति धेरै सब्जेक्ट पढायो त्यसले ठुलो महत्त्व राख्दैन मैले के भने त्यसले चाहिँ त्यो एक प्रकारले यो युवाहरूलाई चाहिँ बिजी गर्ने, अघि तपाईँले भने जस्तै घोकाउने रटाउने र भोलि चाहिँ लाइफमा केही गर्नुपर्ने बेला हो भने खुट्टामा उभिएर केही गर्न नसक्ने अवस्थाको चाहिँ म्यान पावर सृजना गर्यो। अर्को कुरो यो 7वटा सब्जेक्ट पढाउँदै गर्दा त अर्को च्यालेन्जिङ पनि आउला नि होइन सर। जस्तै भनेको जस्तै अहिले हाम्रा कलेजहरू छन् जति +2 कलेजहरू मर्निङमा सञ्चालित छन् 10 बजीसम्म सिद्ध्याउँछन् होइन। अब ती 10 बजीसम्म क्लासहरू त एक्सटेन्ड हुने भयो 7वटा क्लास पढाउँदा त होइन। र कति सामुदायिक कलेजहरूमा त्यो फेसिलिटी पनि नहुनसक्छ, दिउँसो स्कुल चलाएर त्यही कलेज एउटै भवनमा चलाउनु पर्ने छ। यसमा त समस्या सिर्जना गर्ला नि। यो त समस्या सिर्जना गर्छ। धेरै कलेजहरूले 2टा प्रोग्राममध्ये एउटा गर्नुपर्छ। सरकारको यो बाध्यकारी अवस्था आयो भने जब कुनै कलेज तपाईँले भने जस्तै दिउँसो स्कुल चलाउने बिहान कलेज चलाउने गरेको छ र कुनै संस्थामा 2 सिफ्ट चलाएको छ, बिहान 1 सिफ्ट चलाएको छ, दिउँसो अर्को सिफ्ट चलाएको छ। र त्यो त सरकारको बाध्यकारी अवस्था 7वटा विषय लाउनु पर्ने अवस्था आयो भने त्यो कुनै पनि कन्डिसनमा एउटा मात्रै सिफ्ट अगाडि बढ्न सक्छ, 2टा सिफ्ट अगाडि बढ्न सक्ने अवस्था देख्दिनँ। र त्यसले गर्दाखेरि त्यो संस्थाहरू सामुदायिक संस्था होस् या प्राइभेट संस्था होस् जसले दिउँसो स्कुल चलाएको छ, सानो बच्चाहरूलाई पढाएको छ र बिहान चाहिँ साँझ चाहिँ गरेर चाहिँ कलेजहरू चलाएको छ भने त्यो 2टा मध्ये एउटा प्रोग्राम चाहिँ बन्द गर्नै पर्छ। त्यही त गर्नुपर्ने जस्तै देखियो होइन। अनि फेरि बाध्यकारी प्रावधान त फेरि तपाईँको कि त +2 बनाउनु पर्छ कि त 8 क्लाससम्म बनाउनु पर्छ, अर्को बाध्यकारी प्रावधान नै छ। भनेपछि त यस्तो अवस्थामा त शैक्षिक संस्थाहरू त झन् अर्को समस्या आउला जस्तो छ। ठुलो समस्या हुन्छ यो संस्थाहरूमा चाहिँ नि। संस्थाहरूलाई ग्रो गर्ने, संस्थाहरूको मल्टी डेभलपमेन्टका कुराहरूमा एकाडेमिक चाहिँ डेभलपमेन्टका कुराहरूमा यो तरिकाले काम गर्ने बेलामा चाहिँ नि अझै एजुकेसनको चाहिँ नि क्वालिटी हरास हुन्छ। मैले चाहिँ देखेको त्यो गुणस्तर जो हामी भन्छौँ त्यो गुणस्तर चाहिँ अझ खस्किन्छ। त त्यसलाई चाहिँ माथि लिएर जान सकिने अवस्था रहँदैन। अनि अर्को कुरो मैले सर सुन्न चाहेँ, नेपालका शैक्षिक संस्थाहरू व्यापारमुखी भए भन्छन् त्यो अलि देख्न नै देखिन्छ होइन। भनेको केही स्टुडेन्टहरूलाई जसरी हुन्छ मार्क्स चाहियो है, तिमीहरू जेसुकै गरेर मार्क्स चाहियो होइन। त्यो भएको भएर बिहानदेखि बिहान स्टुडेन्ट 7 बजे निस्किन्छ, बेलुका 6 बजीसम्म 5 बजीसम्म पनि साइन्स पढाउँदाखेरि राख्ने चलन पनि छ होइन। यसले गर्दा त तपाईँको के हुन्छ भने स्टुडेन्टलाई रटाऊ होइन, जति हुन्छ मार्क्स देखाऊ अनि त्यसपछि व्यापार गर। यसले गर्दा एउटा सृजनशील व्यक्ति उत्पादन हुनुपर्ने ठाउँमा रोबोट जस्ता व्यक्तिहरू उत्पादन भयो जुन जे दियो त्यही मात्रै खान्छन्, जे दियो जे इन्स्ट्रक्सन दियो त्यही मात्रै गर्छन् भन्छन्। यसमा तपाईँको धारणा के छ? अब यो कुरामा मैले सुरुमा पनि तपाईँलाई स्टार्ट गर्दाखेरि भने पहिलो कुरा सरकारको पोलिसीबाटै डिफेक्ट छ, त्यहाँबाट समस्या सुरु भएको छ। अनि दोस्रो कुरा चाहिँ नि ती संस्थाहरू जसले हो त्यस्तो खालको एजुकेसनमा विश्वास गर्छन् र बच्चालाई चाहिँ नि एकदम कडा अनुशासनमा विश्वास गर्छन् र त्यसमा चाहिँ बच्चालाई रटाउने घोकाउनेमा विश्वास गर्छन्। र अघि तपाईँले भने जस्तै संस्था राम्रो कसरी देखाउने भनेपछि रिजल्ट राम्रो गराएर संस्था राम्रो बनाउने भन्ने खालको जो ट्रेन्ड चाहिँ केही संस्थाहरूमा चलेको छ र अलिकति राम्रा संस्थाहरू बनाउँदाहरूमा। र त्यसले गर्दाखेरि तपाईँले भनेको प्रब्लम नेपालमा चाहिँ सिर्जना भएको चाहिँ पक्कै हो। र त्यसले एजुकेसनमा र साँच्चीकै भन्ने हो भने युवाहरूको चाहिँ नि मनोवृत्ति विकासका लागि या अरू कुनै चाहिँ नि मल्टिडाइनामिक डेभलपमेन्टमा चाहिँ ठुलो अप्ठ्यारो पारेको छ, अप्ठ्यारो पार्न सक्छ। र त्यो बच्चाले लिमिटेड नलेज गेन गर्छ, लिमिटेड नलेज इम्प्लिमेन्ट गर्छ भोलि। र त्यो त्यही भने सरलाई थोरै भने जस्तै हामीले के गर्यौँ भन्दा एउटा जुन गमलामा हामी एउटा पिपलको रुख सार्यौँ भन्छन् कि भनेको सुरुमा त केही त्यहाँ मजदुर हालेर हम्किन्छ तर जति खुल्न पाउनु पर्ने हो र जति ठुलो हुनुपर्ने पिपलको रुख त्यो अवस्थामा जान सक्दैन, लिमिटेड बनाइयो भन्छन् कि। होइन मैले हजुरलाई भने नि त्यो सामुदायिक विद्यालयहरूले नियमित रूपमा पठन पाठन नगराएर या चाहिँ नियमित रूपमा प्रोग्राम नगराएर बच्चाहरूलाई चाहिँ नलेज कम दिएर भन्नु अप्ठ्यारोमा पारेको देखिन्छ। पोलिटिक्स पनि भयो, पोलिटिक्स पछि कति पढाउनै नआउने टिचरको समस्या यावत अनि त्यसको निगमनकारी निकाय कोही नै होइन। अनि सरकारको
काम भयो होइन, कहिले जाला काम भने जस्तो त्यो सिस्टम चाहिँ त्यो अवस्थाले चाहिँ अप्ठ्यारो पारेको छ। र प्राइभेट संस्थाहरूमा मैले अघि पनि तपाईँलाई भने प्राइभेट संस्थाहरूमा सरकारले चाहिँ मूल्याङ्कन कसरी गरेको छ भने कसले चाहिँ राम्रो ग्रेड ल्यायो, कसले धेरै पर्सेन्टेज पास गरायो, त्यो संस्था राम्रो। मार्क्समा तुलना गरे, मार्क्समा मात्रै तुलना गरे, क्वालिटीमा छैन, क्वालिटी अरू केही हेरेको छैन। केही संस्थाहरू यस्ता पनि छन् जो संस्थाहरू विशाल छन्, ती संस्थाहरूले बच्चालाई पढाइ सँगसँगै अरू पनि उसको डेभलपमेन्टमा आवश्यक पर्ने कुराहरू, अरू पनि स्किलहरू उसले भविष्यमा युज गर्न सक्ने क्षमताहरू प्रदान गरेका छन्, विकास गरिदिएका संस्थाहरू छन्। तर ती संस्थाहरूको कहिलेकाहीँ रिजल्ट त्यति राम्रो नहुन सक्छ भने सरकारले त्यसलाई चाहिँ नि यो राम्रो संस्था होइन भन्ने। अनि सरकारको त कुरो भयो, अर्को फेरि प्यारेन्ट्सहरू पनि, हाम्रा प्यारेन्ट्सहरू त्यस्तै हुन् कि जति धेरै मार्क्स यहाँ त यति पर्सेन्ट बोर्ड ल्यायो, यति पर्सेन्ट मार्क्स ल्यायो भनेपछि त्यसैमा गएर हाल्नुपर्ने हाम्रो प्यारेन्ट्सहरूको पनि समस्या हो। प्यारेन्ट्सहरूको पनि अब एउटा पुरानो खालको ट्रेन्ड छ, मेरो बच्चा राम्रो भने के भने जसले धेरै मार्क्स ल्याएको छ त्यो राम्रो, धेरै साथीभाइका बच्चाका तुलनामा मेरो छोरा मेरो छोरीले राम्रो गरेको छ भने त्यो राम्रो। हजुर, त्यो भएपछि अनि शिक्षा जति सक्दो नपढे केही छैन, पढ जसरी पनि पढ भन्दा यो हाम्रो सुसाइड रेट पनि तपाईँको झन्डै अहिले 5000 सुसाइड भएको मात्रै 10% त एजुकेसनको कजबाट पनि देखिन्छ नि होइन। यस्तो सुसाइड गर्ने एजुकेसन त आवश्यक होइन नि, होइन आवश्यक होइन। तर मैले फेरि पनि तपाईँलाई त्यसैमा जोडेँ, यो एउटा मात्रै पक्षले स्कुलको कारणले मात्रै या पेरेन्ट्सको कारणले मात्रै होइन, हाम्रो समाज नै त्यो एउटा अप्ठ्यारो अवस्थामा छ। पहिले मैले तपाईँलाई फेरि थपेँ, एजुकेसन पोलिसी नै स्किल दिनु पऱ्यो, बच्चालाई टेक्नोलोजी बेस बनाएर हिँड्नु पठाउनु पऱ्यो र बच्चालाई भोलि भविष्यमा गरी खाने र आफू सेल्फ सस्टेन हुने खालको चाहिँ जो म्यान पावर डेभलप गर्नुपर्ने हो त्यसमा सरकार लागेकै छैन। खालि सर्टिफिकेट दिने बच्चालाई, विद्यार्थीलाई सर्टिफिकेट दिने र तपाईँले अघि भने जस्तै कति ग्रेड ल्याएको छ, कति पर्सेन्टेज ल्याएको छ, त्यसको आधारमा उसलाई डिभिजन दिने या उसलाई डिस्टिङसन दिने र त्यो हिसाबले चाहिँ नि मान्छेको मूल्याङ्कन गर्ने परिपाटी कम्प्लिट समाजमा छ। त्यो सरकारको पक्षमा पनि त्यही देखिन्छ, अभिभावकलाई पनि त्यही चाहिएको छ र संस्था स्कुल कलेजहरूलाई पनि त्यही चाहिएको छ। त्यसैमा मात्रै अगाडि बढिरहेको छ। त्यो एजुकेसन पोलिसीबाटै स्टार्ट भएको हुनाले र एउटा पक्षलाई मात्रै अप्ठ्यारोमा राखेर या दोष दिएर यसको समाधान देखिँदैन। त्यही भएर मैले त यसमा के देखेको छु मैले भने अबको विद्यार्थीलाई सानै क्लासदेखि यो विद्यार्थी भविष्यमा के हुनसक्छ, कसरी यसलाई चाहिँ त्यो लाइनमा पठाउने र यसलाई त्यो पठाउनको लागि के स्किल आवश्यक हुन्छ, यसलाई के नलेज दिन जरुरी हुन्छ। र अघि त मैले भन्नुभयो नि 7वटा सब्जेक्ट राखेको छ, अब 12सम्म तैँले 7वटा विषय यो पढ्नै पर्छ भनेको छ। र कुनै विद्यार्थी म्याथ साह्रै राम्रो जान्दछ तर उसले चाहिँ त्यो हिस्ट्री पढाउन थाल्नुभयो या जियोग्राफी पढाउन थाल्नुभयो बुझ्दैन उसले। मैले त्यही भन्न खोजेको, जस्तै साइन्स पढ्ने स्टुडेन्टलाई अहिले कति सोसल नलेजहरू भनेर हामी अर्को केही कोर्सहरू पनि बाहिर राखेको छ, उसलाई त आवश्यक छैन नि। उसको चाहिँ बेस भनेकै अब साइन्सकै बेस बनाएर अब कुन मेडिकल जाने हो भने बायोलोजीतिरको बेसहरू हुनु पर्यो होइन, अब इन्जिनियरिङ जाने भने म्याथमेटिकल फिजिक्सहरूको बेसहरू राम्रो हुनु पर्यो। त्योतिर नगइकन अब उसलाई सामाजिक शिक्षा पढाएर त त्यो उसको त व्यावसायिकतातिर भएन नि। अनि अर्को कुरो जस्तै सरले भनिरहँदा जस्तै मार्क्सको खेती हुँदाखेरि अर्को कुरो के भयो भन्दा हाम्रो क्वेसन प्याटर्नहरू जुन माथिल्लो लेभलदेखि तल्लो +2 लेभलसम्म जुन क्वेसनहरू सेटिङ गरिन्छन् इक्जाममा, त्यसमा पनि ओल्ड इज गोल्डबाट क्वेसनहरू सोधिदिने, क्रिएटिभ क्वेसनहरू नसोधिदिने होइन। अनि तिनै वर्षौँ पुराना ओल्ड इज गोल्ड पढ्यो भने उसले 80 ल्याउँछ, जुन बुझेर पढ्छु बुक पढ्छु भन्नेहरूको त मार्क्स आउँदैन होइन। अनि त्यसपछि फेरि मार्क्सको कम्पेरिजनमा त ऊ तल पऱ्यो, भोलि जब अपर्च्युनिटीदेखि लिएर तल सबै समस्या आउने भयो होइन। यसलाई कसो गर्नुपर्छ, अब यसलाई के गर्यो भने यो यसमा पनि तपाईँले भनेको एउटा एक प्रकारको ट्रेन्ड नै छ। पहिलेदेखि नै पनि क्वेसन सेट गर्ने, त्यो सेटिङ गर्ने अथोरिटी पाएको संस्थाले पनि कम्तीमा इभ्यालुएसन गरेर क्राइटेरिया बनाएर कस्ता कस्ता मान्छेले के नलेज लिएका मान्छेले के ट्रेनिङ लिएका मान्छेले क्वेसन सेट गर्न पाउने हो। अनि त्यसलाई मात्रै क्वेसन सेट गराउनु पाए ठिक हुन्थ्यो पहिलो कुरा। र दोस्रो कुरा क्रिएटिभिटी बेस क्वेसनहरू अघि तपाईँले भने जस्तै त्यस्ता खालका चाहिँ क्वेसनहरू सोध्नु त पऱ्यो, सेट गर्नु पऱ्यो। सेट गर्नुभन्दा पहिले क्लासरुमभित्रको एक्टिभिटी पनि क्रिएटिभ एक्टिभिटीहरू टिचर्सले गराएको पनि देखिनु पऱ्यो। र त्यही भएर करिकुलममै सबैभन्दा पहिले हाम्रो करिकुलममै त्यस्ता खालका क्रियाकलापहरू गभर्मेन्टले राख्नुपर्छ। त्यस पछाडि मात्रै अरू कुराहरू डेभलप। अनि शिक्षकहरू पुरा गर्दाखेरि माथिबाट प्रेसर आउँछ, प्रिन्सिपलहरूले चाहिँ पास गर्नुपर्छ, यो बच्चालाई पास गर्नै पर्छ भन्ने प्रेसर आउँछ, त्यहाँ पछि उनले पनि घोकाउनै पर्छ भन्छन् नि। अब त्यसमा तपाईँको आफ्नो शैक्षिक अनुभव होइन, एउटा प्रिन्सिपलको रूपमा एज अ प्रिन्सिपलको रूपमा काम गर्दाखेरि कस्तो अवस्था देख्नु भएको छ त्यहाँ? अब यसमा दुईवटा कुरा आउँछ हेर्नुहोस्। पहिलो कुरा त मैले के देखाएँ भने प्रिन्सिपलले बच्चा पास गर्नुपर्छ भन्ने बाध्यात्मक अवस्था कस्तो छ भने तपाईँ रिस्पोन्सिबल हो नि त आफ्नो विषयको, र तपाईँले पढाएको विद्यार्थी र मोर देन 80% त पास भन्न सकेन र मिनिमम 60% पनि पास भएन भने तपाईँ पनि फेलर हो।
र तपाईँको डेलिभरी, तपाईँको चाहिँ प्रेजेन्टेसन क्लासरुमभित्र या तपाईँले दिएको कन्भिन्सिङ नलेजहरू बच्चालाई, र त्यसले चाहिँ भोलि संस्थाको पनि प्रेस्टिज र संस्थाको रेपुटेसन पनि बनाएको छ भने हामीले चाहिँ भन्ने के हो, या कुनै पनि प्रिन्सिपलले भन्ने के हो विद्यार्थीलाई, टिचरलाई भने विद्यार्थीलाई कसरी हुन्छ पास गर्न ट्राई गर्नु भन्ने हो। र टिचरलाई चाहिँ नि त्यही करिकुलमै बेस गरेर हामी, मैले अहिले नयाँ कुरा छैन, त्यही करिकुलम बेस गरेर करिकुलमको इभ्यालुएसन सिस्टम हामी अगाडि आउनुपर्छ। अगाडि आउन सकेनौँ भने डुब्छ संस्था। त्यो हिसाबले तपाईँको पढाएको विद्यार्थी सकेसम्म धेरै पास हुनुपर्छ भन्ने हो। तर यसको मतलब मैले या मेरो संस्थाले भनौँ या हामी जस्ता जिम्मेवार मान्छेले तपाईँले जिम्मेवारी वहन गर्नुहोस्, बच्चा राम्रो होस् भन्ने हो। तर कसरी हुन्छ, जुनसुकै कन्डिसनले फेल हुने बच्चा पनि पास हुनुपर्छ भन्ने चाहिँ होइन। त्यो त भयो। अर्को कुरो यो भनिरहँदा शिक्षकलाई प्रेसर एउटा भनौँ एउटा लेभलको चाहिँ पास गर्नुपर्छ, तल्लो लेभलमा काम गर्ने त शिक्षकै हो होइन, उसले चाहिँ गर्नैपर्छ भन्ने एउटा बाध्यता हुन्छ। तर हामी शैक्षिक संस्थाहरूले उसलाई मोटिभेट हुने कुनै ट्रेनिङहरू दिएको छैन, उसलाई नयाँ टेक्नोलोजीसँग एडजस्ट गराउनको लागि कुनै ट्रेनिङहरू हुन्छ होइन, ती कुनै पनि ट्रेनिङ उपलब्ध नगराइकन ऊ एउटा बजारमा पाइने बुकहरूको आधारमा मात्रै टिचिङमा मोटिभेट छ होइन। यस्तो अवस्थामा त उसले राम्रो रिजल्ट दिन पनि नसक्ने अवस्था हुन्छ नि होइन। तपाईँले भनेको कुरा ठिक हो, तर त्यस्तो सबै ठाउँमा छैन। जस्तै राम्रा संस्थाहरूमा टिचरलाई मोटिभेट गर्ने एक्टिभिटीका क्रियाकलापहरू पनि भइरहेका छन्। जस्तै हाम्रो जस्तो संस्थामा वर्षमा कम्तीमा 2 पटक हामी टिचरलाई एकचोटि चाहिँ सेसन स्टार्ट गर्नुभन्दा अगाडि र एकचोटि कहिलेकाहीँ विदिन द सेसन या मिड सेसनमा पनि टिचरलाई उसको सब्जेक्ट म्याटरमा नयाँ नयाँ टिचरहरू हामी कहाँ आएका छन् भने उनीहरूलाई चाहिँ क्लासरुम म्यानेजमेन्टका कुरा, लेसन प्लानका कुरादेखि लिएर अनि स्टुडेन्टको चाहिँ बिहेभियर्स, एटिच्युड म्यानेजमेन्टका कुराहरू, यो विभिन्न कुराहरूमा कसरी बच्चाले चाहिँ पढ्न इन्ट्रेस्टेड गराउने भन्ने कुराहरूमा हामी टिचरहरूलाई बेला बेलामा दिइरहन्छौँ। के संस्थाले दिइ पनि रहेका छन्। तर अब सबै संस्थामा, प्राइभेट संस्थामा लगानी सरकारको छैन र पुग्दैन, र सरकारले पनि सामुदायिक संस्थामा त्यस्तो खालका कार्यक्रमहरू राखिरहेको देखिन्छ बेला बेला। तर त्यो इफेक्टिभ हुन सकेका छैनन्। तपाईँले भने जस्तै कर्मचारी राखियो, कर्मचारी 6 महिना टिक्दैन। टिचर राखियो, त्यो अर्को वर्ष अर्को ठाउँमा जाने हो। र तपाईँले दिनुभएको नलेज, तपाईँले दिनुभएको स्किल र तपाईँको संस्थामा भएको सिस्टम जसरी बच्चाले चाहिँ पढाउन सिकाउनु भएको थियो त्यो अर्को संस्थामा त्यो लागु नहुनसक्छ, र त्यसले गर्दाखेरि त्यो इफेक्टिभ हुन सकिरहेको चाहिँ छैन। जस्तै हाम्रो के पोलिसी अब सरकारले, अब हाम्रो निजी सेक्टरले कस्तो पोलिसी लियो भने हाम्रो स्टुडेन्टहरूले करले होइन रहरले पढ्ने वातावरण सिर्जना हुन्छ जस्तो लाग्छ तपाईँलाई? पहिलो कुरा त सानै क्लासदेखि बच्चाको एटिच्युडदेखि लिएर, उसको इन्ट्रेस्टदेखि लिएर, उसको हबीदेखि लिएर र उसको भविष्यमा चाहिँ जान सक्ने, जान चाहने उसको चाहिँ नि डेस्टिनेसन कहाँ हो, ती कुराहरू मैले अघि पनि भने सामूहिक रूपमा अभिभावक, टिचर, संस्था मिलेर आइडेन्टिफाई गर्नुपर्छ। र त्यो सँगसँगै त्यसैलाई म्याच गर्ने गरी गभर्मेन्टले सिलेबस करिकुलम डेभलप गर्नुपर्छ। र त्यो करिकुलम अनुसार चाहिँ नि त्यस पछाडिका एक्टिभिटीहरू, क्लासरुम एक्टिभिटीहरू, टिचर्सका एक्टिभिटीहरू र बच्चाका एक्टिभिटीहरू त्यसरी अगाडि बढ्नुपर्छ। त्यसो भयो भने र स्टेप बाई स्टेप चाहिँ नि कोर्स पनि चाहिँ नि त्यो बच्चा भविष्यमा कुन डेस्टिनेसन जाने हो त्यो खालको स्ट्रिमिङ गरेर सानै क्लासदेखि, र म त अझ के भन्छु 9 क्लासभन्दा माथि सबैलाई साइन्स, सबैलाई म्यानेजमेन्ट पढाउनु पर्ने आवश्यक छैन। र त्यो 9 क्लासदेखि नै या 10 क्लासदेखि नै माथि गइसके पछाडि त्यो बच्चा भविष्यमा कहाँ जान खोज्या हो, जस्तै आर्टिस्ट बन्न खोज्या हो, उसले स्पेसल्ली एक्टर बन्न खोज्या हो, एक्ट्रेस बन्न खोज्या हो, त्यसको स्कुलहरूमा त्यही क्लास 10 क्लासदेखि नै भर्ना गर्न सकिन्छ। र कसैले चाहिँ नि मुभी प्रड्युसर बन्न खोज्या हो, त्यो लाइनमा लाउन सकिन्छ। र कसैले भविष्यमा म एउटा चाहिँ फोटोग्राफर बन्न खोज्या हो भने उसले 10 क्लाससम्मको बेसिक नलेज दिइसके पछाडि 10 क्लासदेखि नै त्यो लाइनमा लाउन सकिन्छ। र बच्चा र देशको आवश्यकता अनुसार, बच्चाको चोइस अनुसार र देशको आवश्यकता अनुसार पनि हामीले 9-10 क्लासदेखि नै स्ट्रिमिङहरू सेपरेट पारिदिएर त्यो बच्चालाई पहिलेदेखि आइडेन्टिफाई गरिसकेर त्यो अनुसार चाहिँ गभर्मेन्टको पोलिसी पनि फिट गर्यो भने मलाई लाग्छ। त्यस्तै जस्तै हाम्रो विश्वविद्यालयहरूले भन्ने एउटा आरोप छ, विश्वविद्यालयहरूमा पनि लगाउने र हाम्रो नेपालको शिक्षा पोलिसीमा पनि लगाउने के छ भने हाम्रो नेपालको शिक्षाले व्यावसायिक शिक्षालाई जोड दिएन होइन। प्राविधिक शिक्षा भन्यो तर हाम्रो उद्यमशील शिक्षामा जोड दिएको छैन होइन। हामी जागिर खाने मान्छेहरू मात्रै उत्पादन गर्न खोज्यौँ होइन, आफै उद्यमशील बनेर एउटा जागिर दिने व्यक्ति उत्पादन गर्नको लागि हाम्रो शिक्षाले दिएन, ठाउँ दिएन भन्छौँ होइन। यो यसबारेमा तपाईँलाई कस्तो लाग्छ? हाम्रो विश्वविद्यालय साँच्चै हाम्रो प्राविधिक शिक्षालाई मात्रै जोड दिएको हो त? होइन, अब प्राविधिक शिक्षालाई सँगसँगै लिएर जान खोजेको मात्रै हो। र नेपालका विश्वविद्यालयहरूले न प्राविधिक शिक्षा दिन सकेका छ, न तपाईँले भनेको उद्यमशील शिक्षा दिन सकेका छ, सकेको छैन त्यो पनि। र त्यति मात्रै होइन, एउटा एक प्रकारको युवाहरूलाई त्यो खालको एट्याचमेन्ट, त्यो खालको फिल पनि दिन सकेका छैन।
युनिभर्सिटीहरूले कि भोलि भविष्यमा नेपालमा यस्तो यस्तो अपर्च्युनिटीहरू छ, यो चाहिँ नि फिल्डहरू पोटेन्सियल छ र विद्यार्थीहरूले यो फिल्डमा लाग्यो भने या यो खालको स्किल गेन गर्यो भने भोलि यो फिल्डमा गएर नेपालमा यो फिल्डलाई धेरै हाइटमा लान सकिन्छ र नेपालको डेभलपमेन्टमा यो एङ्गलबाट चाहिँ देशलाई विकास गर्न सकिन्छ भन्ने खालको एजुकेसन सिस्टम नेपालमा रहेको छैन। यसको मतलब चाहिँ हाम्रा निजी शैक्षिक संस्थाहरूलाई एउटा आरोप छ नि, जति विदेश जाने जनशक्ति मात्रै उत्पादन गरिरहेछन्, नेपालको लागि चाहिने जनशक्ति अहिलेसम्म उत्पादन गर्न सकेका छैन भनेको आरोप सत्य हो कि के? अब त्यसमा केही हदसम्म त्यो सत्यता पनि छ त्यसमा, स्पष्ट कुरो गर्दाखेरि। तर त्यो निजी विद्यालयका कारणले मात्रै होइन, मैले फेरि थपेर भने देशमा सरकारको पोलिसी के छ र शैक्षिक पोलिसी के छ, आर्थिक पोलिसी के छ र उद्योग धन्दा चलाउने बन्द व्यापार गर्ने पोलिसी के छ र नेपालमा चलिरहेका सङ्घ संस्थालाई सरकारले कसरी प्रोटेक्सन दिएको छ र कसरी ती सङ्घ संस्थालाई चाहिँ अगाडि बढ्न डेभलप हुन सहयोग गरिरहेको छ र भइरहेका सङ्घ संस्था सबै धराशी भइरहेका छन्, उद्योग धन्दा बन्द भइरहेका छन्। न देशको चाहिँ नि सिस्टमले चाहिँ नि इम्प्लोइलाई चाहिँ नि त्यो संस्थामा राम्रोसँग काम गर्नुपर्छ रिस्पोन्सिबल बनाएको छ, न उद्योगी व्यापारीलाई चाहिँ नि देशको चाहिँ प्रति लायबल भएर लोयल भएर देशमा काम गर्नुपर्छ भन्ने खालको इन्भाइरोमेन्ट क्रिएट गर्न सकेको छ भने त्यो युथहरूलाई पनि आफूले काम गरे अनुसारको मान अर्थात् तपाईँले रोजगारीको सिचुएसन कहीँ सिर्जना गर्न सकेका छन् सरकारले भने त्यत्रो पढेको छ, उसँगै साथीभाइ 2-4 जना गएर चाहिँ राम्रो इन्कम गरिरहेको र राम्रो चाहिँ इन्भाइरोमेन्ट बाँचिरहेको सिचुएसन देखिन्छ भने त्यो बेलामा भाइले बहिनीले पनि त्यसलाई फलो गर्नु भने चाहिँ प्राइभेट संस्थाले मात्रै सिकाएको र देखाएको बाटो चाहिँ होइन, त्यो दोष दिने बाटो मात्रै हो। हाम्रा शैक्षिक संस्थाहरूले चाहिँ त्यो बाटो देखाइदिए भन्ने मैले भने हजुरलाई होइन, त्यो शैक्षिक संस्थामा पढ्ने मान्छे स्मार्ट भएर गयो त्यो कुरा अलग हो, किन उसको दाइ गयो दिदी गयो र भाइले पनि त्यसलाई फलो गरे मात्रै हो। तर देशमा त्यस्तो युवालाई स्टे गराउने, त्यस्तो युवालाई युटिलाइज गराउने, त्यस्तो युवालाई कहीँ बिजी गराउने खालको प्रोग्राम त गभर्मेन्टले दिनु पऱ्यो नि। देशमै त्यस्तो खालको क्रियाकलाप छ, देशमै त्यस्तो खालको प्रोग्राम छ, टुरिज्मको डेभलपमेन्ट गराउन सकिन्छ, गभर्मेन्टले चाहिँ हाइड्रो पावरमा डेभलपमेन्ट गराउन सकिन्छ, गभर्मेन्टले थुप्रै एग्रिकल्चर सम्बन्धी डेभलपमेन्ट गर्न सक्छ। देशमा थुप्रै अपर्च्युनिटीहरू छन् जहाँ गभर्मेन्टले चाहिँ केही न केही खालका चाहिँ पोलिसी ल्याएर युवाहरूलाई अट्र्याक्सन गर्न सक्छ र त्यहाँ त्यस्तो खालको कुनै पनि क्रियाकलाप गर्न सक्दैन र भएका चाहिँ टप लेभलका मिनिस्टरदेखि लिएर लोयर लेभलका चाहिँ असिस्टेन्टसम्म सबै चाहिँ चाहिने भन्दा नचाहिने क्रियाकलापमा भ्रष्ट भएर लागि परेका तपाईँले देखिरहनु भएको छ। अख्तियारदेखि लिएर चाहिँ पुलिस र आर्मीका मान्छे सबै घुस र चाहिँ भ्रष्टाचारमा चाहिँ लिप्त भएका र पटक पटक कारवाही परिरहेका भने त्यो त पोलिटिक्सले पोलिसी बिगारेको छ। पोलिटिक्सले चाहिँ पोलिसी राम्रो बनायो भने युवाहरू चाहिँ त्यो प्राइभेट संस्थाले मात्रै भनाइ भरमा दिएको शिक्षाका भरमा बाहिर गएको होइन, त्यो प्राइभेट संस्थाले त आँखा खोलिदिएको मात्रै हो र प्राइभेट संस्थाले कम्पेरिटिभली राम्रो एजुकेसन दिएको छ र त्योसँग मैले अघि तपाईँलाई भने दाइ गएको छ, दिदी गएको छ, अङ्कल गएको छ, भाइ र बहिनीले पनि त्यो इन्भाइरोमेन्ट देख्यो फलो गरेको, त्यो एउटै मात्र दोषी होइन। त्यसो भए पेरेन्ट्सले पनि त रोक्नु सक्नु पऱ्यो नि। प्राइभेट संस्था स्कुल कलेजले मात्रै गर्ने त होइन, त्यो स्कुल कलेजले त जाने जस्तै हाम्रो शिक्षामा चाहिँ नेपालमै के गर्नुपर्छ भन्ने चाहिँ त्यो खालको नलेजहरू नैतिक शिक्षाहरू हामीले चाहिँ दिन सकेनौँ कि? नैतिक शिक्षा मात्रै होइन, त्यो मैले एउटा डिग्री लिएँ, मैले एउटा एजुकेसन लिएँ र त्यो एजुकेसन मैले नेपालको यो ठाउँमा लगेर इम्प्लिमेन्ट गर्न सक्छु। यहाँ चाहिँ प्रोटेक्सन छ, यहाँ सस्टेनेबल डेभलपमेन्ट छ र मेरो पनि आवश्यक इच्छा अनुसार चोइस अनुसार इन्जोय गर्ने ठाउँ पनि छ मैले भन्ने खालको चाहिँ पब्लिकले फिल गर्नु पऱ्यो नि। त्यो त गभर्मेन्टको चाहिँ नि इन्डस्ट्रियल पोलिसीमा आउनु पऱ्यो, त्यो गभर्मेन्टको एग्रिकल्चर पोलिसीमा आउनु पऱ्यो, त्यो गभर्मेन्टको इम्प्लोइमेन्ट पोलिसीमा आउनु पऱ्यो होइन। त्यो गभर्मेन्टको हरेक एक्टिभिटीमा त्यो क्रियाकलाप देखिएन भने मान्छेले आफूलाई आई हेभ टु बी गुड एन्ड स्टे हियर एन्ड दिस इज गुड फर माई लाइफ एन्ड माई नेसन भन्ने फिल त गराउनु पऱ्यो नि गभर्मेन्टले। त्यो पनि म एउटा सरलाई अगाडि पनि भन्नुभएको थियो, जस्तै शिक्षकहरू इम्प्लोयरहरू सस्टेनेबल भएन, लामो समयसम्म संस्थामा काम गरेनन् भन्दै हुन्थ्यो होइन। जस्तै यो शैक्षिक संस्थाहरूमा काम गर्छन् जति शिक्षकहरू छन् उनीहरूलाई चाहिँ एउटा के भनिन्छ भने जस्तै संस्थामा काम गर्ने शिक्षकहरू छन् जो आफ्नो पेसाप्रति चाहिँ उत्प्रेरित पनि देखिँदैनन् होइन, उनीहरूलाई चाहिँ उसको पेसालाई उच्च सम्मान पनि दिएको देखिँदैन होइन र उसको चाहिँ भविष्यको ग्यारेन्टी पनि देखेको हुँदैन होइन। जतिसम्म सजिलो काम गऱ्यो भोलि म बिरामी भयो भने के गर्ला होइन, अन्त फेरि वैराग्य हुने भइसक्यो, अर्कै अवस्था आइसक्ने भयो भन्ने सोच छ। अनि तपाईँको न भविष्यको ग्यारेन्टी छ, न राम्रो सेवा सुविधा छ होइन, त्यो न आफ्नो पेसाप्रति उच्च सम्मान छ होइन। यी यावत कारणले गर्दा एउटा शिक्षक पढाउँदै गर्दा उसले चाहिँ अरू विकल्पहरू पनि सोध्न थाल्छ होइन। एउटा जुन युनिभर्सिटीबाट पास आउट भएर जुन कलेजहरू +2 कलेजहरू पढाउन आउँछ अनि उसले कहिले आइएल्सको बुक समझ्छ, कहिले कोरियन भाषा, कहिले जापानिज भाषा होइन, यावत लोकसेवा, यी सबैतिर कहीँ विकल्प भएन भने मात्रै उसले टिचिङलाई अँगालेको देखिन्छ होइन। अहिलेको कन्टेक्स्टमा हामीले त्यही देख्छौँ होइन।
यो अवस्थामा त अनि निजी सेक्टरले पनि उनीहरूलाई उसको मागहरू उसको आवश्यकताहरूलाई पनि सम्मान गरेर लामो समयसम्म काम गर्ने वातावरण उसको चाहिँ के अपर्च्युनिटी भविष्यको लागि पनि केही अपर्च्युनिटीहरू देखाउन सकिन्छ होला नि होइन? सकिन्छ। हजुरले भनेको कुरामा पहिलो कुरा मैले फेरि भने पहिलो गभर्मेन्टले पनि कस्तो मान्छेलाई शिक्षक बनाउँछ। हजुर, कति पढेको मान्छेलाई, कुन डिग्री ल्याएको मान्छेलाई, कुन पर्सेन्टेज लिएको मान्छेलाई शिक्षक बनाउँछ तपाईँले देखिरहनु भएको छ। र सबैतिर अपर्च्युनिटी नपाएपछि शिक्षक हुन जान्छ मान्छे। त्यो सरकारले गभर्मेन्टले पनि अहिले चाहिँ जुन D+ ल्याउनेहरूलाई एजुकेसन भनेको छ, एजुकेसनै फेरि तपाईँको शिक्षक बनाउँदैछ। तपाईँले बुझ्नु भएको छ। र दोस्रो कुरा मैले भने गभर्मेन्टका पनि हजारौँ मान्छे करारमा छ। हजुर, एकातिर चाहिँ नि कस्तो मान्छे टिचर बनायो गभर्मेन्टले, कस्तो मान्छेलाई टिचर बनाउन सकिन्छ आउनुहोस् भन्यो। दोस्रोतिर हजारौँ मान्छे अहिले पनि करारमा छन्। र एजुकेसनमा गभर्मेन्टले पनि प्रायोरिटीमा नराखेसम्म गभर्मेन्टले इन्भेस्टमेन्टको एङ्गलबाट र स्मार्ट मान्छे अलिक धेरै ट्यालेन्टेड मान्छे ल्याउनुपर्छ भन्ने कुरा नसोचेसम्म, किन शिक्षा भनेको देश निर्माणको पहिलो आधार हो। र राम्रो टिचर, राम्रो शिक्षक भयो भने राम्रो युवाको भविष्य निर्माण हुन्छ र देश निर्माण हुन्छ। त्यो कुरो गभर्मेन्टले नसोचेसम्म, लगानी नगरिदिएसम्म शिक्षामा, राम्रा मान्छे शिक्षामा जानुपर्छ भनेर नभनिदिएसम्म र त्यो गभर्मेन्टको एङ्गलबाट अब प्राइभेट सेक्टरमा चलिरहेको संस्थाले के गर्छ भने मैले त पैसा कमाउने नै हो, इन्भेस्ट गरेपछि त अलिअलि त कमाउने नै हो। अब कहिले हो 2 वर्ष पछाडि 4 वर्ष पछाडि सरकारले बन्द गर्छु भन्दैछ भने अहिले भयो भने त मैले त कमाउनै पर्यो सुरु गरेदेखि। अब टिचरले या संस्थापकले बढी लिन खोजिरहेको अवस्था पनि छ। त त्यति हुँदाहुँदै पनि केही संस्थाहरू जस्तै प्राइभेट संस्थाहरू पनि भनौँ, म लिटल एन्जल्स कलेजलाई रिप्रेजेन्ट गर्दैछु अहिले। लिटल एन्जल्स स्कुल, लिटल एन्जल्स कलेज सिस्टममा मोर देन 90% मान्छे पर्मानेन्ट छ। उनीहरूको PF कट छ, सञ्चय कोषको कति हुन्छ र उनीहरूलाई गभर्मेन्टको सेलेरी अनुसार प्लस 25% एक्स्ट्रा सेलेरी दिएको छ संस्थाले। भने त्यो संस्थासँग आबद्ध टिचरहरूले तपाईँको भने जस्तो अवस्था छैन। भने धेरै संस्थाहरूमा भने होइन, केही संस्थाहरूमा बाहेक धेरै संस्थाहरूमा यो देखियो होइन। अनि अर्को कुरो तपाईँले भर्खर भन्नुभयो शैक्षिक संस्थाहरू बन्द गर्दैछ सरकारले भन्नुभयो। यो त हाम्रो अस्तिको शिक्षा आयोगको प्रतिवेदनले पनि एउटा दिएको थियो होइन। त्यो देखाउँदामा अहिले जस्तै बजेट 6% मात्रै बजेट हान्न त नेपाल सरकारलाई गाह्रो भइरहेछ शिक्षामा। भने सबै शैक्षिक संस्थाहरूलाई आफ्नो माताहत ल्याउन सक्ला त 10 वर्षमा? अब हो, मैले अघि पनि भने तपाईँलाई यो सम्भव नै छैन। अहिलेको समय आजकल मात्र ध्यान दिएर कुरा गर्ने हो भने सम्भव छैन। र गभर्मेन्टले शिक्षा, स्वास्थ्य, बेसिक कुराहरू सरकारले दिनुपर्छ जनतालाई भन्ने खालको सोच राखेको छ, त्यो राम्रो कुरा हो। तर गभर्मेन्ट कति स्ट्रङ छ? अघि पनि मैले भने सरकारी स्कुलहरूको, सामुदायिक स्कुलहरू भनौँ अहिलेको अवस्था अझै पनि दयनीय छ। तपाईँले देखिरहनु भएको छ। लगानी गभर्मेन्टको मोर देन 80% सरकारी संस्थामा छ, 90% 100% नै भनौँ प्राइभेट गभर्मेन्टको लगानी नै छैन। रिजल्ट चाहिँ नि मोर देन 80% प्राइभेट संस्थाले ल्याउँछ, लेस देन 20% गभर्मेन्ट संस्थाले ल्याइरहेको छ। रिजल्ट हेर्ने हो भने तपाईँले 10 क्लासको रिजल्ट हेर्ने हो भने 11-12 रिजल्ट हेर्ने हो भने। र त्यो अवस्थामा सरकारले अब भएका झन्डै 15 लाखभन्दा बढी विद्यार्थी पढिरहेका छन् प्राइभेट संस्थामा अहिले। र त्यो 15 लाखभन्दा बढी विद्यार्थीहरू पढिरहेकोमा 7-8 हजार जना कर्मचारी काम गरिरहेको अवस्था छ प्राइभेट संस्थामा। र त्यो सबै मान्छेलाई 10 वर्षभित्र सरकारले चाहिँ ह्यान्डओभर गर्छु म, या चाहिँ प्राइभेटाइज संस्थाहरूलाई गभर्मेन्टाइज गर्छु, या चाहिँ बिस्तारै यसलाई सेवामुखी गराउँछु भन्दाखेरि पहिलो कुरा इन्भेस्ट गर्ने मान्छेले त्यसको सट्टामा के पाउने हो? दोस्रो कुरा तपाईँले त्यसले धान्न सम्भव छ कि छैन? नेपालको बजेटले त्यो कुरा धान्न सम्भव छ कि छैन? र अहिलेको कुरा हेर्ने हो भने सामान्य लेमनले पनि एउटा सोच्न सक्ने अवस्था के हो भने त्यो सम्भव छैन अहिले नै। 10 वर्षको ठाउँमा गभर्मेन्टले 30 वर्ष भन्न सक्छ। गभर्मेन्टले बरु टाइम चाहिँ अलिक स्पान गर्न सक्छ। त्यसो हो भने चाहिँ बिस्तारै त्यही पोलिसीमा जान सक्यो सम्भावना हुनसक्छ। तर 10 वर्षभित्रमा चाहिँ नि त्यो सम्भव छैन। एकातिर त्यो सम्भव छैन, अर्कोतिर त्यो लेभलको एजुकेसन दिन ती सबै संस्थाहरू, अहिलेका संस्थाहरूको पनि त्यो क्वालिटी खस्किँदै गयो भोलि त्यो लगानी गर्दा सञ्चालक रिस्पोन्सिबल भएन, उसलाई चाहिँ रिजल्ट राम्रो निकाल्नु पनि परेन, किन उसले नाफा पनि पाउँदैन र उसले धेरै खट्नु पनि परेन, एफोर्ट पनि गर्नु परेन भने, र त्यो सरकारी संस्थाको जस्तै रिजल्ट भोलि प्राइभेट संस्थाको पनि अवस्था आयो भने इक्जाम दियो तर लास्ट इक्जाममा या बोर्ड इक्जाममा फाइनल इक्जाम आउने बेलामा 10% 20% पास हुने अवस्था भयो भने त्यसको जिम्मेवारी चाहिँ कसले लिन्छ फेरि? र त्यो अवस्था कसका कारणले आएको? र त्यो सिचुएसन चाहिँ नि ह्यान्डल गर्न पनि सरकारले सोच्नुपर्छ कि पर्दैन? अहिलेदेखि हो, यदि हो भने त्यसको पनि सरकारले चाहिँ अलिकति ध्यान दिनुपर्छ। र मैले भने 10 वर्ष होइन, त्यसका लागि हो भने कम्तीमा 30 वर्षको प्लानिङ गर्नुपर्छ सरकारले। त्यस पछाडि चाहिँ केही हुनसक्छ। र
तर इन्भेस्टमेन्ट बढाउन सक्नुपर्छ। कहाँबाट बढाउने सरकारले, त्यसको प्लान सरकारले गर्नु पर्यो। अहिले तपाईँले अघि भन्नुभयो 6% र 6% ठाउँमा कम्तीमा 20% एजुकेसनमा सरकारले इन्भेस्ट गर्यो भने बजेटको, र त्यस पछाडि बल्ल चाहिँ त्यो लेभलमा ल्याउन सक्छ सरकारले। भनेको मतलब जस्तो पोलिसी त एक हिसाबले सबैलाई समान शिक्षा फ्री एजुकेसन दिनु त राम्रै हो, राम्रो पोलिसी ठिक छ, पोलिसी चाहिँ ठिक छ, तर इम्प्लिमेन्टेसन चाहिँ तत्काल गर्न सक्छ। इम्प्लिमेन्टेसन चाहिँ त्यति छिटो गर्न सकिने अवस्था रहँदैन यसमा। त्यही त भनेको अहिले त गभर्मेन्ट आफ्नो स्यालेरीबाट दिने भन्दा बाहिर सेक्टरमा टिचरहरू त्यति छन् होइन करार टिचर कहिले के को आन्दोलन कहिले के को आन्दोलनले पनि शैक्षिक क्षेत्र ध्वस्त भएको छ भन्छ सामुदायिकमा होइन। भोलि प्राइभेट सेक्टरमा पनि त्यस्तै हुन्छ र प्राइभेट सेक्टरको पनि एजुकेसन अहिले त कम्तीमा चाहिँ नि तपाईँ हामी सबैलाई ब्लेम जे छ घोक्ने रट्ने भन्ने छ कम्ती त्यो पनि बन्द हुन्छ। र सरकारी स्कुलको जस्तै इक्जाम दियो 100 जनाले इक्जाम दियो 2 जना पास भए, र प्राइभेट संस्था सेक्टरमा पनि त्यही हुन्छ भोलि। त्यो 10 वर्ष पछाडि सरकारले ल्याएको पोलिसी साँच्चीकै इम्प्लिमेन्ट भयो भने ठ्याक्कै एजुकेसनको सिनारियो त्यस्तै हुन्छ। मैले सरलाई अब थोरै कलेजतिर पनि कुरा गर्न चाहेँ। अब जस्तै +2 दिएर धेरै विद्यार्थीहरू अहिले चाहिँ अब उच्च शिक्षाको आधार +2 को पढ्न बसिरहेको छन् होइन, एसई इक्जाम दिएर। यो अवस्थामा केही प्राइभेट कलेजहरू राम्रा कलेजहरूमा त फी पनि धेरै छ, कति त पे पनि गर्न सक्दैनन्। यसो तपाईँ लिटल एन्जल कलेजको जुन प्रिन्सिपल भएर नेतृत्व गर्दै रहँदा त्यहाँ जुन सरकारको 3% स्कलरसिपको कोटा त छँदैछ, त्यहाँभन्दा एक्स्ट्रा अरू जुन गरिब सामुदायिक स्कुलबाट आएका पिछडिएको क्षेत्रबाट आएकाहरूको लागि नयाँ व्यवस्था केही गर्नुभएको छ कि छैन कि कस्तो छ? अब तपाईँले लिटल एन्जल्सको मात्रै भन्नुभयो, त्योभन्दा पहिले मैले के भन्छु भने अब एसई इक्जाम दिएर पास गर्ने विद्यार्थीहरूले पढ्दाखेरि पहिलो कुरा एउटा राम्रो संस्था खोज्नुपर्छ भविष्य राम्रो बनाउनको लागि, राम्रो शैक्षिक इन्भाइरोमेन्ट भएको संस्था खोज्नुपर्छ भविष्य राम्रो बनाउनको लागि, र कम्तीमा त्यो संस्था हिस्ट्री भएको इतिहास भएको संस्था खोज्नुपर्छ भविष्य बनाउनका लागि। र 2 वर्ष पहिले संस्था थियो एक ठाउँमा, अहिले त्यो संस्था छैन भन्दा त्यो बच्चाले पास भएर 2 वर्ष सकेर गइसके पछाडि त्यो संस्थासँग सम्बद्ध कुनै समस्या पऱ्यो त्यो बच्चाको भने समाधान कसले गरिदिने, कहाँ जाने भन्ने समस्याले गर्दाखेरि। त्यस्तै कुनै कुनै संस्थाको इन्भाइरोमेन्ट कस्तो छ भने तल मोमो पाकिरहेको छ, माथि चाहिँ नि क्लास चलिरहेको छ, र त्यहाँ चाहिँ नि 11-12 पढ्ने बच्चाको चाहिँ नि इन्भाइरोमेन्ट बच्चाको साइकोलोजीले कसरी काम गर्न सक्छ, कसरी पढ्न सक्छ। र त्यस्तै गरी त्यो संस्थासँग आबद्ध कम्तीमा चाहिँ त्यो म्यान पावर जो टिचर्स भन्छौँ हामी शिक्षक शिक्षिकाहरू अलिकति एक्सपिरियन्स्ड सकेसम्म प्राइभेट संस्थाकै भए पनि, र एकातिर अर्कोतिर चाहिँ नि कम्तीमा बच्चालाई चाहिँ नयाँ तरिकाले अघि तपाईँले भने जस्तै हामीले कुरा बुझे जस्तै नयाँ तरिकाले बच्चालाई ह्यान्डल गर्न सक्ने हिसाबको शिक्षा सिस्टम बनाएका संस्थाहरूमा बच्चाहरू भर्ना गर्नुपर्छ। र जहाँसम्म लिटल एन्जल्सको कुरा गर्नुभयो र स्कलरसिपको कुरा गर्नुभएको छ, लिटल एन्जल्स हाइली पेड संस्थामध्येको संस्था होइन, मास एजुकेसन दिने संस्था हो। र हामीकोमा तपाईँले भन्दाखेरि अहिले तपाईँलाई झन्झन्नै 8000 भन्दा बढी विद्यार्थीहरू एकैचोटि पढ्छन्। नर्सरी क्लासदेखि ब्याचलर्ससम्मका प्रोग्रामहरू छन् हामीसँग, र त्योभित्र 8-8.5 विद्यार्थी एकचोटिमा पढाइ हुन्छ। र एसईको कुरा गर्दाखेरि अहिले एसई दिने विद्यार्थीको सङ्ख्या 619 जना हो हाम्रो एउटा क्लासको विद्यार्थी भने। त्यत्रो पेरेन्ट्सले त्यत्रो विद्यार्थी त्यत्रो लगानी गरेर त त्यहाँ अवश्य भर्ना गरे होइन। हाम्रो पेमेन्ट चाहिँ एभरेज नै छ, अफोर्डेबल नै छ, र 5-6 हजार फी छ महिनाको हाम्रो। एउटा बच्चाले 5,000-6,000 को फी तिर्ने हो एभरेजमा भने त्यो धेरै महँगो संस्था होइन एकातिर। र अर्कोतिर हाम्रो संस्थामा पढाइ मात्रै होइन, पढाइ सँगसँगै हामीले बच्चालाई आवश्यक पर्ने पूर्वाधारका कुराहरू र बच्चालाई अतिरिक्त क्रियाकलापहरू जस्तै स्विमिङ पुलदेखि लिएर बास्केटबल, फुटबल, अहिले त तपाईँको फुटसल भन्छन्, फुटसलको यी सबै खालका क्रियाकलापहरू अहिलेका लेटेस्ट युवाहरूले कस्तो कस्तो गेमहरू खेल्न रुचाउँछन्, कस्तो कस्तो गेमहरू इभेन्ट्सहरू अर्गनाइज गर्न मन पराउँछन्, त्यस्ता त्यस्ता चाहिँ सुविधाहरू पनि हामीले बच्चालाई दिएका छौँ। र पढ्दा पढ्दै 1 वर्ष 2 वर्षभित्रमा सँगसँगै सर्टिफिकेट र सँगसँगै अर्को चाहिँ त्यो एक्स्ट्रा एक्टिभिटीको सर्टिफिकेट पनि बच्चाको हातमा जाओस् र भविष्यमा उसले त्यसलाई पनि क्यास गर्न सकोस् होइन। र त्यो हिसाबले हामीले चाहिँ नि म्यानेज गरेका छौँ, र फी पनि एफोर्डेबल छ हाम्रो संस्थामा। र स्कलरसिपको कोटा मात्रै कुरा गर्दाखेरि तपाईँले 3% मात्रै कुरा गर्नुभयो, हामीलाई नगरपालिकाले 3% प्लस 7% गरेर 10% चाहिँ हामीले गभर्मेन्टलाई देखाउने गरी स्कलरसिप दिएका छौँ। त्योभन्दा बाहेक निडी विद्यार्थीहरू र कसैको द्वन्द्व पीडित छ, कोही बाढी पीडित छ, र कोही शहीद फ्यामिली भनेर आएको छ, कोही भूकम्प पीडित भनेर आएको छ, यो हाम्रो समाजमा रहेका थरीथरीका समस्याहरूबाट ग्रस्त विद्यार्थीहरू, र कोही पढाइमा साह्रै अब्बल छ। जस्तै तपाईँलाई हामीले भन्दाखेरि पहिले त हाम्रो डिस्ट्रिक्ट टप भन्ने नियम नै थियो, र अहिले पनि हामीले के लेखेका छौँ भने जस्तै A+ ल्याउने विद्यार्थी एकाडेमिकल्ली
स्मार्ट मान्छे हो भनेर A+ ल्याउने विद्यार्थीलाई 100% स्कलरसिप तपाईँलाई मैले भने। र त्यस्तै गरिकन अघि मैले भने दलित जनजाति पिछडिएको मान्छे आर्थिक अवस्था साह्रै समस्या परेको र द्वन्द्व पीडित भने मैले तपाईँलाई यो बाढी पीडितदेखि लिएर भूकम्प पीडित यो पनि सर्टिफाई भएर चाहिँ विद्यार्थीहरू आयो त्यस्तो खालको चाहिँ डकुमेन्टेसन भेटियो र बच्चालाई चाहिँ हामीले पनि सहयोग गर्ने खालको बच्चा रहेछ भने सरकारको पोलिसीभन्दा बाहिर गएर कहिलेकाहीँ 2% पनि दिने र कहिलेकाहीँ सरकारले दिएको पर्सेन्टेज कति पुग्यो त्यो बिर्सिएर एकचोटिलाई त्यस्ता विद्यार्थीलाई हामीले एक्स्ट्रा चाहिँ सहयोग गर्ने खालको इन्भाइरोमेन्ट हाम्रो संस्थामा छ। जस हरेक वर्गका स्टुडेन्टहरूलाई तपाईले चाहिँ स्कलरसिप हामीले सहयोग गरेका छौँ। सहयोग गरेका छौँ। अन्तमा तपाईँ मैले केही सोध्न छुटेको होइन, अब हाम्रा विद्यार्थी भाइ बहिनीहरू प्यारेन्ट्सहरू हुनुहुन्छ, उनलाई भन्नुपर्ने महत्त्वपूर्ण कुरा केही छ भने? अब धेरै कुराहरू आइसक्यो। अब मैले हजुरलाई के भन्नुपर्छ भने सरकारको पोलिसी इम्प्रुभमेन्ट हुँदै गर्ला, तर पेरेन्ट्स र विद्यार्थीले अहिले पनि एससी पास गर्ने भाइ बहिनीहरूलाई सबैभन्दा पहिले त मैले पास गर्छन् ती सबै भाइ बहिनीलाई बधाई दिनुपर्छ, अभिभावकलाई पनि बधाई दिनुपर्छ। र अब संस्था छान्दाखेरि अहिले पनि मैले भनेको कुराहरू तिनै कुराहरूलाई म सम्झिन्छु। सकेसम्म मेरो सन्तानले कुन संस्थामा पढ्न पाएपछि कम्तीमा 2-4वटा कुरा व्रत सिक्न सक्छ र पढाइ सँगसँगै उसलाई एक प्रकारको चाहिँ कन्फिडेन्स लेभल डेभलप गर्न सक्छ, अरू पनि एक्टिभिटीमा अरू पनि क्रियाकलापमा भाग लिन सक्छ र त्यो क्रियाकलापले पनि भविष्यमा उसको चाहिँ लाइफ अगाडि बढाउनको लागि डेभलपमेन्ट गर्नका लागि कहीँ न केही रूपमा सपोर्ट हुनसक्छ भन्ने खालको सोचेर र बच्चालाई चाहिँ पनि इन्ट्रेस्ट भए सकेसम्म इन्ट्रेस्ट जगाइदिएर राम्रो इन्भाइरोमेन्ट भएको संस्थामा र राम्रो एउटा रेपुटेसन भएको संस्थामा सकेसम्म लगानी धेरै गर्नुभएको छ, अझै लगानी थपेर र बच्चालाई चाहिँ राम्रो ठाउँमा पढाउन सहयोग गरिदिनु होला भन्ने म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। व्यस्त समयका बिच पनि हाम्रो शैक्षिक खुल्दुली कार्यक्रमलाई टाइम दिनुभयो र हाम्रा विद्यार्थी भाइ बहिनीहरूका केही भए पनि केही हदसम्म खुल्दुलीहरू मेटाइदिने प्रयास गर्नुभयो, तपाईँलाई धन्यवाद। हस् त दर्शकबिन, आज हामी लिटल एन्जल कलेजका +2 प्रिन्सिपल कृष्ण दत्त अवस्थी सरसँग अन्तरङ्ग छलफल गऱ्यौँ। अवश्य पनि तपाईँका धेरै धेरै खुल्दुलीहरू सोल्युसन भइसक्यो होलान्, समाधान भइसक्यो होलान् भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।